नमस्कार, म संजय ठकुरी अखिल भारतीय गोर्खालीग पार्टीको प्रवक्ता आज यस सोशल मीडियाको माध्यमद्वारा हजुरहरुको समक्षमा आएको छु है। र अस्ति विगत दिनहरुमा गोर्खाली पार्टीको केन्द्रीय समिति लाई विघटन गरेर करीब करीब हामीले एक महिना भित्रमा नयाँ कमिटी गठन गर्ने घोषणा गरे वापत तपाईको 20 दिन 15 देखि 20 दिन भित्रको अवधि भित्र हामीले अस्ति 19 तारिक हामीले हाम्रो माननीय अध्यक्ष श्रीमती भारती तामाङको वासस्थानमा हामीले अखिल भारतीय गोर्खालीगको केन्द्रीय समितिको पुनर्गठन गर्यौं है। र त्यस दिनको कतिपय फुटेजहरु हामीले सोशल मिडियाको माध्यमद्वारा हामीले जनसमक्षमा हामीले प्रसारण सोशल मिडियाको माध्यमबाट प्रसारण गरे वापत कतिपय केन्द्रीय समितिको यो जति पनि चयन भएको पदाधिगण पदाधिकारीहरुको हामीले नाम हामीले सोशल मिडियाको माध्यमबाट हामीले जनाउन सकेको थिएनौ है। र अस्ति 19 तारिक हाम्रो तपाईको जुन चाहिँ कमिटी पूर्ण रूपले पुनर्गठन गरे पश्चात हिजो हामीले त्यस कमिटीको नाम विवरणहरू सबै सरकार समक्ष हामीले पुर्याउने काम गर्यौं। र हामीले हिजो मात्रै यो जति पनि हामीले सम्बन्धित विभागहरूमा अखिल भारतीय गोर्खालीगको नयाँ कमिटीको जुन चाहिँ नामहरू हामीले सरकार समक्ष बुझाउने हामीले काम गर्यौं है। र हामीले कुन कुन डिपार्टमेन्टलाई हामीले बुझाएका छौं र त्यसको अलिकति नाम तपाईहरूको समक्षमा म यस लेटरमा जुन चाहिँ हामीले कपी फरवर्ड टु गरेर गरेको छौं र हामीले को कोलाई कहाँ कहाँ के गरे तपाईँहरूलाई म नाम सुनाउँछु है। र तपाईँको कपी फरवर्ड टु दि चिफ इलेक्सन अफिसर एण्ड प्रिन्सिपल सेक्रेटरी होम एण्ड हिल एफेयर्स डिपार्टमेन्ट इलेक्सन ब्रान्च गभर्नमेन्ट अफ वेस्ट बेङ्गाल 21 नेताजी सुभाष रोड कोलकाता एक नम्बर है। दुई नम्बरमा टु द डिस्ट्रिक्ट म्याजिस्ट्रेट रिटर्निङ अफिसर डिस्ट्रिक्ट दार्जिलिङ। र अर्को तीन नम्बरमा छ तपाईँको टु दि एसडिओ रिटर्निङ अफिसर सदर दार्जिलिङ। चार नम्बर छ टु दि सुप्रिन्टेन्डेन्ट अफ पुलिस डिआइबी अफिस दार्जिलिङ फर इन्फर्मेसन एण्ड नेसेसरी एक्सन प्लिज यसमा गरेको छौँ है। र अर्को छ टु दि सुप्रिन्टेन्डेन्ट अफ पुलिस सदर कालिम्पोङ डिस्ट्रिक्ट। र अल कन्सर्न मेम्बर है आईसी सदर थाना दार्जिलिङ र दिल्ली इलेक्सन कमिसनमा हामीले हिजो सबै पठाउने कामहरू गरेको छौँ है। र यसमा हाम्रो करिब 19 तारिकको दिन केन्द्रीय समितिको 24 जनाको नामकरण हामीले यहाँनिर समावेश गरेको छौँ र 24 जना पदाधिगणहरूलाई हामीले सामेल गराएर एउटा पूर्ण एउटा केन्द्रीय समितिको रूपमा हामीले गठन गरेको छौँ है। र त्यसमा कस कसको नाम सामेल भएको छ र कहाँ कहाँबाट सामेल भएको छ यस विषयमा तपाईँहरूलाई म अवगत गराउन चाहन्छु है। र फर्स्ट हाम्रो अध्यक्ष है प्रेसिडेन्ट हुनुहुन्छ श्रीमती भारती
तामाङ है, दोस्रो हुनुहुन्छ भाइस प्रेसिडेन्टको पदमा हुनुहुन्छ श्री लक्ष्मण प्रधान, अर्को भाइस प्रेसिडेन्टकै आसन ग्रहण गर्नुभएको थियो उहाँ हाम्रो श्री उगम लामा, वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो श्री एसके प्रधान, जेनरल सेक्रेटरी हुनुहुन्छ श्री मिलन ठोकर, एसिस्टेन्ट सेक्रेटरी श्री फुर्वा तामाङ र अध्यक्ष हाम्रो भारती तामाङ दार्जीलिङबाट, लक्ष्मण प्रधान घुम बतासियाबाट, श्री उगम लामा सिलगढ़ीबाट खरसाङ है, श्री एसके प्रधान वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो खरसाङबाट, जेनरल सेक्रेटरी श्री मिलन ठोक्कर हुनुहुन्छ दार्जीलिङबाट, र एसिस्टेन्ट सेक्रेटरी श्री फुर्वा तामाङ खरसाङबाट हुनुहुन्छ। र अर्को अर्गनाइजिङ सेक्रेटरी हुनुहुन्छ हाम्रो श्री विप्लव राई, र स्पोक पर्सन प्रवक्ता है स्वयं म संजय ठकुरी, र हाम्रो एडभाइजर हुनुहुन्छ एडभाइजर बडीमा को हुनुहुन्छ भन्दा डाक्टर गकुल सिन्हा, उहाँ रङ्बुलबाट हुनुहुन्छ, र श्री एलएम शर्मा उहाँ दार्जीलिङबाट हुनुहुन्छ, श्री एबी छेत्री एम रायामाजी दार्जीलिङबाट हुनुहुन्छ बोन्सग्रामबाट है, र तपाईँको अब एक्जिक्युटिभ मेम्बर्समा हामीले दार्जीलिङ खरसाङ कालिम्पोङबाट चुनिएको एक्जिक्युटिभ मेम्बर्सहरू हुनुहुन्छ, श्री कर्म तामाङ दार्जीलिङबाट हुनुहुन्छ, श्री प्रेम तामाङ खरसाङबाट हुनुहुन्छ, श्री धीरज मुखिया दार्जीलिङबाट हुनुहुन्छ, श्री भूपत राई पोखरियाबङबाट हुनुहुन्छ, श्री मोहन शर्मा सालबारी दार्जीलिङबाट हुनुहुन्छ, श्री पृथ्वीराज सुब्बा कैंजलीबाट हुनुहुन्छ, श्री बीआर राई मिरिकबाट हुनुहुन्छ, श्रीमती बबिना थापा नागाल्याण्डबाट हुनुहुन्छ, श्रीमती मञ्जरी तामाङ दार्जीलिङबाट हुनुहुन्छ, श्री राकेश तामाङ दार्जीलिङबाट हुनुहुन्छ, श्री किशन बमजन खरसाङबाट हुनुहुन्छ, श्री नारायण प्रधान खरसाङबाट हुनुहुन्छ, श्री लीलामणि शर्मा कालिम्पोङबाट हुनुहुन्छ। र यो 24 जना कमिटी पूर्ण रूपले उहाँहरूलाई को नाम चयन गरेर चाहिँ पूर्ण रूपले कमिटी गठन गरेर हामीले सम्बन्धित विभागहरूमा हामीले पठाएको छौं है, र अब यस बडीले आउने दिनहरूमा हाम्रो जति पनि सदस्यहरू हुनु छुटिएको पुरानो सदस्यहरू हुन्छ है, र जति पनि नयाँ सदस्यहरू जोडिने जति पनि हाम्रो इच्छुक नयाँ सदस्यहरू जोडिनेहरू धेरैजना छ अरे, र उहाँहरूलाई अब आगामी दिनमा हामी झट्टभन्दा झट्ट एउटा कार्यक्रम गरेर उहाँहरूलाई हामी पार्टीमा स्वागत गर्छौं है, र यो विषयमा तपाईँहरू हामी आउने दिनहरूमा अवगत गराउँछौं। र यो आज मैले हिजो हामीले पत्रकार सम्मेलन त गरेको थियौं है, तर कतिपय यो नामकरणहरू हामीले एजुकेटिभ बडीको नामकरण हामीले मिडिया मार्फत त हामीले बताउनु सकेको थिएनौं है, र हुन त अब यो जुन चाहिँ आज हाम्रो 24 जनाको जुन चाहिँ यो बडी जुन चाहिँ एउटा अखिल भारतीय गोर्खाली पार्टीको केन्द्रीय समितिको जुन चाहिँ यो 24 जनाको बडी आज पूर्ण रूपले यसलाई हामीले पुनर्गठन गरेर आज सम्बन्धित विभागहरूतिर हामीले पठाइसकेका छौं, र हजुरहरूलाई यही विषयमा आज हामीले जानकारी गर्नु थियो, र यो मैले पूर्ण हाम्रो सदस्यहरूको नाम मैले तपाईँहरूलाई आज यस च्यानलको माध्यमबाट जनाएको छु, र आगामी आउने दिनहरूमा पार्टीगत के कार्यक्रमहरू हुन्छ त्यस कार्यक्रमको कतिपय विषयहरूमा हजुरहरूलाई जानकारी गराउँदै यो मेरो सानो जुन चाहिँ यो केन्द्रीय समितिको जुन चाहिँ नामकरण मैले जुन चाहिँ एनाउन्समेन्ट गर्न सकेको थिइनँ है, र आज तपाईँहरूलाई यो च्यानलको माध्यमबाट चाहिँ मैले यो हाम्रो
केन्द्रीय समितिको नाम तपाईहरुलाई जनाइरहेको छु र आशा छ तपाईहरुले आउने दिनहरुमा जुन चाहिँ गोर्खाली पार्टी एउटा 1943 सालमा डम्बर सिंह गुरुङ जुन चाहिँ डम्बर सिंह हाम्रो बाबु अरिबहादुर गुरुङले जुन चाहिँ भारतीय संविधानमा जुन चाहिँ गोर्खाको प्रतिनिधित्व गरे जुन चाहिँ एउटा हस्ताक्षर गर्नुभएको छ है र त्यो पार्टीको एउटा गरिमा गौरव र अस्मिता जुन चाहिँ अस्तित्वको जुन चाहिँ कुराहरूलाई छ र हामीले चाहिँ यस पार्टीलाई चाहिँ जसरी भए पनि जगेरा गर्नुपर्छ भन्ने एउटा हामीले संकल्प लिएर र आगामी दिनहरूमा यस पार्टीले मात्र गोर्खाहरूको जुन चाहिँ एनआरसी विषयमा पनि कतिवटा एउटा गार्जेनको रूपमा र आउने दिनहरूमा कतिवटा के अरे यो भारतभन्दा स्वतन्त्र हुनुभन्दा अगाडिको पार्टी एउटा स्थापित भएकोले हामी चाहिँ भूमिसँगै आएको हामी गोर्खा जाति हौ र भारतमा 1800 सालदेखि हामी भारतमा भारत होइन हामी जमिनसँगै हामी भारतको भूमिमा हामी आएर हामी यस भूमिमा आएर हामी बसोबासो गरेको हौ है र अब अहिले त कोरोनाको एउटा महामारीले गर्दाखेरि आज जुन चाहिँ यो एनआरसी आज साइलेन्स भएर गएको छ र भोलिको दिनमा यो कतिवटा एनआरसीको विषय त दोहोरिन्छ है दोहोरिँदाखेरि यसमा अब कतिपय हाम्रो आसामतिर हेर्नुहोस् एनआरसीले कति हाम्रो गोर्खाहरू 1.5 लाख गोर्खाहरू आज के अरे यो एनआरसीको लिस्टबाट हट्नु पर्यो है र अब हुनु त कतिवटा प्रोसेस चल्दैछ र अब अन्य भारतमा बस्ने कतिपय सम्पूर्ण 1.5 करोड गोर्खाहरूको जुन चाहिँ एउटा अस्तित्व र जुन चाहिँ चिनारीको एउटा प्रश्न छ त्यो प्रश्नलाई चाहिँ खालि एउटै पार्टी गोर्खा लिगले मात्रै बचाएर लान सक्छ भने हामी दृढ अब हामी विश्वास राखेका छौँ है कारण किन भन्दाखेरि जुन चाहिँ यो पार्टी 1943 सालमा स्थापित भएर जुन प्रकारको एउटा आजसम्म जुन चाहिँ गोर्खाहरूलाई जुन प्रकारको एउटा ठूलो एउटा छाताको रूपमा काम गरेर जुन चाहिँ आज गोर्खाहरूको चाहिँ एउटा अखिल भारतीय गोर्खाले पुरानो एउटा पार्टी हो भनेर सरकार समक्ष एउटा सरकारलाई अवगत भएको कुरा हो र हामी सरकारलाई हामी यो अवगत गराउन चाहन्छौँ कि अखिल भारतीय गोर्खा लिग एउटा यस्तो सिङ्गो पार्टी हो जसले चाहिँ आजसम्म भारत सरकार र विभिन्न राज्यहरूमा चाहिँ जति पनि सरकारहरू बनिएको छ आफ्नो आफ्नो पार्टीको सरकारहरू बनेको छ ती सरकारहरूलाई काँधमा काँध दिएर साथमा साथ दिएर आज गोर्खाहरूले देश रक्षा गर्ने काम गरेको छ है र यसमा चाहिँ आगामी दिनहरूमा अखिल भारतीयको कतिवटा विषय कतिवटा मुद्दाहरूलाई लिएर हामी जनता समक्षमा पुग्छौँ र हामीले दार्जिलिङलाई मात्रै हेरेर चाहिँ हामीले राजनीति गरेको होइनौँ र समस्त भारतको गोर्खाहरूलाई चाहिँ एउटा सिङ्गो गोर्खाहरूलाई चाहिँ एउटै गोर्खाली पार्टीभित्र हामीले समावेश गर्नु पर्छ र यो एनआरसी विषय र हाम्रो पर्मनेन्ट एउटा सल्युसनको लागि जुन प्रकारले हामीले आज सङ्घर्ष गरेको यत्रो वर्ष बितेर गइसक्यो है र यसलाई चाहिँ हामीले एउटा गोर्खाली पार्टीको माध्यमबाट मात्रै हामीले सफलता हासिल गर्न सक्छौँ भन्ने हाम्रो एउटा सोच एउटा भिजन रहेको कारणले गर्दा हामी सम्पूर्ण भारतमा बस्ने गोर्खाहरूलाई हामी आह्वान गर्छौँ कि तपाईँहरूले चाहिँ यो अखिल भारतीय गोर्खा लिगमा तपाईँहरू सामेल भएर यस पार्टीलाई चाहिँ सशक्त एउटा सरकारको अगाडि एउटा सरकारलाई साथ दिने पार्टी सरकारसँग मिलेर काँधमा काँध मिलेर एउटा देशको रक्षा गर्ने पार्टीमा एउटा परिणत गरौँ भन्दै म हजुरहरूबाट बिदा लिन्छु र जय गोर्खा जय भारत धन्यवाद।